नमस्कार। आज पनि सधैँझैं श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 11 अध्याय अब सुरु हुन्छ। उपनयतो मङ्गलम सकल जगत मङ्गला यम्बरमा वरुणेन्द्र रुद्र मरुतम तुन्नति दिव्यस्तवै वेदै सङ्घ पदक्रम उपनिषदै गायन्ति यम सामगा ध्यान बस्ति तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यं तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दनम चर्चितो जल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदना मुझे बसतु मे त्रैलोक्य माता चिरम मुकम करोति वाचालम पङ्गुलङ्ग एते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद दाच्छामि नारायण कथामिमाम् नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये। अथ 11 अध्याय सुरु हुन्छ। श्री स्वस्थानी परमेश्वरकी जय। मृगस्थली उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्ती मुनि, त उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भएर महादेवले चित्त दृढ पार्न नसकी हासकी भन्दै भूमिमा ढली मुर्छा परे। निकै बेरपछि ओसाएर लामो लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौला जस्तै भई डुल्न लागे। त्यस्ता तरले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अवतार अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भने तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाइँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा जित्न कसैले पनि सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेर तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्गमर्थ्य पाताल तिनै लोकको राज्य भोगेर बस्नु भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनु भएर देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदी मनले उनीलाई सम्झे हासती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले सो गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरिरहनु भयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले आफूसित सतीदेवीको शरीर छ कि छैन भने अब के गरौँ भन्ने जानी, अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसके धैर्य धारण गरी उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक सहरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्, सतीदेवी मर्नाले बौला जस्तै भई यस्ता प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक भक्त उपवास गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्, त्यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि पछि लागेर हिँडे। ऋषि पत्नीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए, निकै पर पुगेपछि बाटोमै भेटे र हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछिल्लोतिर फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देखे, यिनीहरूलाई मैले त ल्याएको होइन, उनी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भएर त्यसैबाट एउटा ज्योतिलिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो।
त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग सामे भयो। यस्तो देखेर समस्त देवता यक्ष गन्धर्व नाग किन्नर आदिले विष्णु भगवानको अनेक तरहले स्तुति गर्ने गरी आफ्ना आश्रममा गए। त्यही अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम कुरो लोभ मोह छाडी सम्पूर्ण इन्द्रियहरू बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बलो बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे मागमात्मे कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशो अध्याय समाप्त। हरि हरि उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवन लिन दल निवेक्षण कृष्ण काले वर्षनु वर्धन देव पृथ्वी सस्यशालिनी देशोयम छवरहित ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीव सन्तु शरदम सताम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा चुतौदार कथा प्रसङ्ग या कुन्देन्दुसारहार धवला या सुरोस्त्राविता या वीणा वरदन मणितकरा या स्वित पद्मासना या परमाच्युत शङ्कर पर्वतीवीर देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापा कायन वाचा मनसेन्द्रियर्वा बुद्धात् मनमा प्रकृति स्वभावात् करोमि यद्य सकलम परस्मै नारायण इति समर्पयामि। श्री स्वस्तानी परमेश्वरी की जय। अथ एकादश अध्याय समाप्त। हरिहरि।